हेलो गाइज, आज मैले हजुरहरुलाई यस भिडियोमा इन्फिनिक्सले निकालेको नयाँ स्मार्टफोन जुन चाहिँ इन्फिनिक्स हट 10 रहेको छ यसको अनबक्स गरेर देखाउन गइरहेको छु र हजुरहरुलाई यस भिडियोमा यसको प्राइस कति छ, यसको स्पेक्स के छ भनेर सबै बताउने छु। यदि हजुरहरुले यो फोन किन्न चाहनुहुन्छ भने चाहिँ हजुरहरुले यस भिडियोलाई अन्तिमसम्म हेर्नु होला र हाम्रो टेक नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नु होला र हामीलाई चाहिँ इन्स्टाग्राम र ट्विटरमा चाहिँ _टेक नेपाल भनेर सर्च गरेर फलो गर्न सक्नुहुन्छ। मैले चाहिँ हजुरहरुलाई त्यही डीएममा चाहिँ मेसेज गर्ने छु, हजुरहरुलाई केही प्रब्लम पर्यो भने त्यहाँ सोध्न सक्नुहुन्छ। अब चाहिँ मैले हजुरहरुलाई ढिला नगरिकन इन्फिनिक्स हट 10 को चाहिँ अनबक्सिङ गरेर देखाउन गइरहेको छु। यसभित्र चाहिँ के छ भनेर हजुरहरुले चाहिँ खै त खोल्दैन त यसरी खोलेपछि देख्न सक्नुहुन्छ। हजुरहरुले माथिपट्टि चाहिँ स्मार्टफोन रहेको छ, यसलाई चाहिँ हामीले एकछिन साइडमा राखिदिनेछौँ। हजुरले एकछिन त्यसको मजा उठाउँदै गर्नु होला। अनि अब चाहिँ हामीले बक्स कन्टेन्ट हेर्नेछौँ के छ भनेर। हजुरहरुले चाहिँ एउटा पावर एडाप्टर देख्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरुले माइक्रो यूएसबी केबल देख्न सक्नुहुन्छ हजुरहरुले। अनि हजुरहरुले यहाँ तलपट्टि चाहिँ देख्न सक्नुहुन्छ डकुमेन्टेसनहरु रहेको छ, यसलाई चाहिँ साइडमा राखिदिनेछौँ। र तलपट्टि चाहिँ हजुरहरुले देख्न सक्नुहुन्छ एउटा प्लास्टिकको यो प्रोटेक्सन स्क्रिन प्रोटेक्टर दिएको छ। अनि यहाँ तल चाहिँ सिम इजेक्सन पिन रहेको छ। अब यसलाई खोलेर देखाइरहने जरुरत छैन, हजुरहरुलाई थाहा छ कस्तो हुन्छ भनेर। अनि हजुरहरुले चाहिँ यहाँ तलपट्टि देख्न सक्नुहुन्छ प्लास्टिक केस जुन चाहिँ सफ्ट रहेको छ। अब चाहिँ हामीले ढिला नगरिकन अब यो फोनको स्क्रिन यो चाहिँ निकाल्छौँ। अनि त्यसपछि पछाडिको नि निकाल्छौँ र हजुरहरुलाई यसको फिनिशिङ लुक भन्नाले यो सबै फालिसकेपछि हजुरहरुले देख्न सक्नुहुन्छ फोन निकै नै ग्लसी लुकमा आएको छ, निकै नै राम्रो प्रिमियम देखिरहेको छ यो फोन चाहिँ। अब हामीले ढिला नगरिकन यो फोनलाई चाहिँ बुट गरेर हेर्नेछौँ। अब अन गरेर के छ यसको हेर्न गइरहेका छौँ। अनि अब यसको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरुले यसमा चाहिँ 6.78 इन्चको फुल आइपीएस एलसीडी डिस्प्ले देख्न सक्नुहुन्छ, जसमा चाहिँ हजुरहरुले इन्फिनिटी ओ पञ्च होल डिस्प्ले देख्न सक्नुहुन्छ। हजुरहरुले चाहिँ यो अनबक्सिङ चाहिँ नेपालको पहिलो फोन हो, नेपालको पहिलो च्यानल हो जसले चाहिँ यो इन्फिनिक्स हट 10 चाहिँ अनबक्स गरेर हजुरहरुलाई देखाइरहेको छ। त्यसकारणले चाहिँ हजुरहरुले हाम्रो टेक नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गरेर यस भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। अब यसको प्रोसेसरको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरुले यसमा चाहिँ मिडियाटेकको हेलियो G70 देख्न सक्नुहुन्छ, जुन चाहिँ यो बजेट फोनमा चाहिँ हजुरहरुले यो राम्रै नै हो भन्न चाहन्छु। अब हजुरहरुले देख्न सक्नुहुन्छ अगाडि फ्रन्ट क्यामेरा चाहिँ 8 मेगापिक्सलको रहेको छ र पछाडिपट्टि चाहिँ क्वाड क्यामेरा रहेको छ अनि एउटा फ्ल्यास रहेको छ यहाँ। अनि त्यसपछि रियर साइडमा हजुरहरुले फिंगरप्रिन्ट सेन्सर पनि देख्न सक्नुहुन्छ। हजुरहरुले चाहिँ यो फोन प्लास्टिकको ब्याक प्यानल प्लास्टिकको भए पनि हजुरहरुले यो फोन समात्दाखेरि चाहिँ निकै नै प्रिमियम फिल पाउन सक्नुहुन्छ, किन भन्दा यो फोन एकदम मिलेको वेट ब्यालेन्स पनि निकै नै राम्रोसित गरेको छ कम्पनीले। र अगाडिपट्टिको यो पञ्च होल उसले इन्फिनिटी ओ डिस्प्लेले चाहिँ हजुरहरुलाई यो फोन चाहिँ निकै राम्रो देखाउँछ। यो फोन चाहिँ नेपालमा आइपुग्दासम्म चाहिँ यसको करिब 20,000 सम्ममा चाहिँ आइपुग्छ भन्ने आशा गर्न सक्छौँ हामीले। यसको र्याम रोमको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरुले यसमा चाहिँ पाउन सक्नुहुन्छ 4+ दुईटा भेरिएन्ट पाउन सक्नुहुन्छ, एउटा 4+64 र अर्को चाहिँ 6+128 GB देख्न सक्नुहुन्छ। हजुरहरुले चाहिँ यो फोनमा चाहिँ एभरेज गेमिङ गर्न सक्नुहुन्छ। अरू अन्डर 20,000 को फोनमा चाहिँ यो फोन जतिको चाहिँ गेमिङ हजुरहरुले अरू फोनमा गर्न सक्नुहुन्न, किन भन्दा यसमा चाहिँ निकै नै राम्रो प्रोसेसर लागेको छ जुन चाहिँ मिडियाटेकको हेलियो G70 रहेको छ। अब यसको ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरुले 5200 mAh को ब्याट्री देख्न सक्नुहुन्छ, जुन चाहिँ निकै नै राम्रो भन्न चाहन्छु। किन भन्दाखेरि 20,000 को प्राइस रेन्जमा चाहिँ हजुरहरुले कुनै फोनमा मात्र 6000 mAh को ब्याट्री देख्न सक्नुहुन्छ, नत्र हजुरहरुले पाउने भनेको 5000 अथवा 4500 mAh को पाउन सक्नुहुन्थ्यो। तर यसमा चाहिँ हजुरहरुले 5200 mAh को ब्याट्री देख्न सक्नुहुन्छ। अब हजुरहरुलाई चाहिँ मैले यसको गेमिङ रिभ्यू पनि गेमिङ अथवा फुल रिभ्यू चाहिँ लिएर आउने छु 1 महिनापछि। यो फोन नेपालमा लन्च भइसकेपछि चाहिँ मैले यसको रिभ्यू लिएर आउने छु, त्यो रिभ्यू हेरेर नबिर्सिनु होला। मैले चाहिँ हजुरहरुलाई एउटा गीत बजाएर सुनाउन गइरहेको छु, हजुरहरुले चाहिँ यसको मजा लुट्नु होला है त। हजुरहरु चाहिँ हामी पुरस्कारमा एकाको भर हुन्छ। सुन न कता कता मलाई डर लाग्छ, भन्छौ नि माया तिमीलाई गर्छु त, मैले तिम्रो लागि सब थोक त्यागेकी छु, छुट्नु पर्यो भने म। हजुरहरुले यसको साउन्ड क्वालिटी निकै नै राम्रो देख्न सक्नुहुन्छ। साउन्ड चाहिँ निकै नै चर्को आइरहेको थियो, फुलमा गर्दाखेरि चाहिँ यसको साउन्ड निकै नै चर्को आइरहेको थियो। अब हजुरहरुलाई यो चाहिँ मन पर्यो मन परेन कमेन्ट गर्नु होला। अब हजुरहरुलाई चाहिँ मैले यसको साइडमा चाहिँ के रहेको छ भनेर बताउन गइरहेको छु। हजुरहरुले यो तलपट्टि देख्न सक्नुहुन्छ पावर अन अफ बटन देख्न सक्नुहुन्छ, यो चाहिँ एकदम सेन्टरमै जस्तो बनाएको रहेछ। भोल्युम रकर देख्न सक्नुहुन्छ र यतापट्टि साइडमा चाहिँ हजुरहरुले सिम ट्रे देख्न सक्नुहुन्छ। हजुरहरुले तल्लो साइडमा चाहिँ स्पिकर ग्रिल अनि त्यसपछि टाइप सी उ चाहिँ रहन्छ, चार्जिङ केबल चाहिँ रहन्छ, चार्जिङ पोर्ट चाहिँ रहन्छ। हजुरहरुले त्यही पुरानोवाला देख्न सक्नुहुन्छ र यतापट्टि चाहिँ 3.5 mm को हेडफोन ज्याक देख्न सक्नुहुन्छ। अनि हजुरहरुले चाहिँ यसमा देख्न सक्नुहुन्छ सिम ट्रेको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरुले एउटा मेमोरी कार्ड लगाउन सक्नुहुन्छ र दुईटा चाहिँ हजुरहरुले सिम लगाउन सक्नुहुन्छ, न्यानो सिम लगाउन सक्नुहुन्छ।
जुन चाहिँ ठिकै डुअल सिम पाउनु भनेको नि त्यो पनि राम्रै हो। यदि हजुरहरूले यो भिडियो रुचाउनु भयो भने यस भिडियोलाई लाइक गर्नु होला। अनि अब कोही साथीहरूले चाहिँ इन्फिनिक्सको फोन लिन खोज्दै हुनुहुन्छ भने हजुरहरूले यो भिडियो सेयर गर्न सक्नुहुन्छ। र अनि हजुरहरूले चाहिँ छिटै नै हाम्रो च्यानलमा चाहिँ यसको डिटेल रिभ्यू देख्न सक्नुहुन्छ। अब त्यो डिटेल रिभ्यू हेर्नको लागि चाहिँ हजुरहरूले हाम्रो टेक नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनु होला।